हेलो साथीहरु नमस्ते. फेरि पनि आज म इन्भर्स सर्कुलर फंक्शनको पार्ट 2 लिएर आएको छु, जुन कि पार्ट 1 चाहिँ बनिसकेको छ, अपलोडेड छ, तपाईहरुले गएर हेर्न सक्नुहुन्छ. पार्ट कुनै पनि इन्भर्स सर्कुलर फंक्शनको हैन, हामीले कुनै पनि क्वेशन म भन्छु कुनै पनि क्वेशन हामीले क्याल्कुलेटरबाट नै गर्न सक्छम. यही क्याल्कुलेटर साथीहरु कुनै पनि क्वेशन मैले भन्छु कुनै पनि क्वेशन हामीले इन्भर्स सर्कुलर फंक्शनको हामीले क्याल्कुलेटरले इजीली गर्न सक्छम. सो व्हाई टु वेस्ट टाइम हैन, किन जानी दिमाग खराब गर्न 2 घण्टा लाएर 2 मिनेट लाएर 4 मिनेट लाएर हैन त्यो इन्भर्स सर्कुलर फंक्शनको क्वेशनहरु गर्न हातले हैन. सो व्हाई टु युज फर्मुला हैन, सिधा क्याल्कुलेटरमा जानी थिच्नी अनि आन्सर निकाल्ने. तर कसरी निकाल्ने त म तपाईहरुलाई दुईटा कुरा भन्छु. फर्स्टमा त क्याल्कुलेटरलाई जहिले पनि सिप थिच्नी, मोड थिच्नी अनि फो थिच्नी अनि रेडियन मोडमा लाग्दिनी. तपाईहरुलाई रेडियन मोडमा लाग्नु आउँछ होला. सिप थिचे, मोड थिचे, यहाँ 4 छ, आरएडी लेखेछ, 4 थिचे, रेडियन मोडमा गयो क्याल्कुलेटर. त्यसपछि म तपाईहरुलाई एउटा दुईटा अझै तरिका सिकाउँछु. त्यो तरिका केही छैन हैन, सिम्पल कुरा छ, तपाईहरुलाई आउँछ होला कतिलाई. इफ पार्ट 1 हेर्नु भएको छ भने पार्ट अब पार्ट 2 देख्ने स्टार्ट गर्नु भएको छ भने तपाईहरुलाई म सिम्पली भन्दिन्छु. ल हेर्नुस् 1 मिनेट लिन्छु ल म तपाईहरुको. अझै यहाँ हेर्नुस् त यति कुरा आउनु पर्यो तपाईहरुलाई. sin इन्भर्स x भनेको cosec इन्भर्स 1/x हो. cosec इन्भर्स 1/x हो. sin को उल्टो cosec हुन्छ नि, अनि cosec को उल्टो के हुन्छ, sin इन्भर्स - 1/x. सुन्नुस् यो x छ नि जहिले पनि 1/x हुन्छ के, बुझ्नु भयो? अनि तपाईहरुलाई थाहा छ नि sin को उल्टो के हुन्छ, cosec हुन्छ हैन, 1/cosec हुन्छ हैन. cosec उल्टो के हुन्छ, 1/sin हुन्छ हो. त्यस्तै गरी यहाँ चाहिँ यसरी हुन्छ, यो चाहिँ 1/x मा जान्छ, यो x 1/x मा जान्छ. यो सबै कुरा सेम हुन्छ, cosec को उल्टो sin हुन्छ, sin इन्भर्स हुन्छ अनि 1/x. खाली यो x 1/x यो उना जान्छ के. अब हेर्नुस् त तपाईहरु हेरिसँग tan -1x को पनि cot -1 अनि 1/x छ के, सबैको यस्तै छ, खाली 1/x 1/x मात्र बुझ्नुस्, यति मात्र डिफरेंस छ, अझै केही छैन. यति आएपछि हाम्रो रुल सिधिसक्यो, अब चाहिँ हामी क्वेशन तर्फ लाग्छम. लेट्स गो. यो त पार्ट 3 भयो साथीहरु, त्यो पनि आइराछ बिस्तारै. पार्ट 2 हेरौं पहिला. ओके, क्वेशन नम्बर 1 हेर्नुस् त. यहाँ t भनेको छ, बाकी sin भनेको छ, cos इन्भर्स 1 भनेको छ हो. हो ल, त्यसैगरी क्याल्कुलेटरमा त्यही थिचु. अब यहाँ t को भ्यालु कति राख्ने, t को भ्यालु जति मन छ त्यति राख्दिनुस् तपाईहरु. कति मन छ ल भन्नुस्, म 0.5 हाल्दिन t को भ्यालु. ल t को भ्यालु म 0.5 हाल्दिन्छु है. ल t को भ्यालु म 0.5 राख्दिन्छु. पहिला sin राखौं. sin छ सेम टु सेम फंक्शन लेख्नुस् त. पहिला cos इन्भर्स छ, sin थिच्ने, cos इन्भर्स आयो अनि t को भ्यालु मैले 0.5 राख्दे. यो ब्रैकेट क्लोज ब्रैकेट, फेरि यो ब्रैकेट पनि क्लोज ब्रैकेट गर्नै पर्छ. यो ब्रैकेटमा मोस्टली स्टुडेन्टहरुले मिस्टेक गर्ने हो, मोस्टली स्टुडेन्टहरुले मिस्टेक गर्ने का हो, ब्रैकेटमा ब्रैकेट ओपन हुनु हुँदैन. यो क्लोज भयो, यो पनि यो क्लोज भयो, इक्वल टु दिदिनुस, आन्सर आयो √3/2 छ. हाम्रो √3/2 आयो हैन, √3/2 आयो. अब यो मध्ये कुन चाहिँ √3/2 हुन्छ. अब हेर्नुस् त 1 0.5 को स्क्वायर के हुन्छ, 1 भनेको √2 भयो. यो त मिल्दै मिल्दैन हो. त्यसैगरी क्वेशन नम्बर b मा जानुस् त. b मा हेर्नुस् त के छ, cos छ, cos थिचे, sin इन्भर्स छ, sin थिचे र sin इन्भर्स थिचे. t को भ्यालु 0.5 राख्नु भएको थियो हैन, सो 0.5 नै राखे, ब्रैकेट दिए, ब्रैकेट क्लोज दिए अनि आन्सर हेर्नुस् त √3/2 छ कि छैन भन्नेस, आन्सर नम्बर b हुन्छ हाम्रो. बुझ्नु भयो कति सिम्पल, हेर्नुस् त यहाँ कति सिम्पल छ. त्यसैगरी क्वेशन नम्बर हामी जान्छम 2 मा. 2 पनि एकदम सिम्पल छ साथीहरु. अब हेर्नुस् यहाँ sin इन्भर्स यति छ, cos इन्भर्स यति छ हैन, tan इन्भर्स यति छ, cot इन्भर्स यति छ हैन. फर्स्टमा त तपाईहरुले एलाई निकाल्ने, एलाई निकाल्ने, एलाई निकाल्ने, एलाई निकाल्ने सबलाई जोड दिए पनि हुन्छ हैन, त्यो त झनै सिम्पल मेथड भयो हैन. तर एकै चोटी गर्दा पनि केरे आउने भयो हैन आन्सर. तर म चाहिँ त्यस्तो गर्दिन, म चाहिँ सबैको निकालेर तपाईहरुलाई देखाइदिन्छु. इजी इजी वेमा जानु पर्यो नि त, मिस्टेक नहोस् भनेर हैन. ल हेर्नुस्, sin इन्भर्स x छ, पहिला sin थिच्ने, sin इन्भर्स थिच्ने, -2/2 के रे 1/√2 छ, 2 थिचे अनि 2 तल छ, तल गए अनि ब्रैकेट दिए. यसको भ्यालु कति आउँछ, यसको भ्यालु निकालेको मैले फर्स्टमा, यसको भ्यालु निकालेको. ल हेर्नुस् कति आयो, -1/4 कति आयो रे, -1/4 पाइ आयो. बीचमा के छ, प्लस छ, प्लस देखे. फेरि अब यसको निकालौं, यसको निकालौं साथीहरु. ल निकालौं त, क्याल्कुलेटर देखि राख्नु भएको छ होला हैन. अब तपाईहरु पनि निकाल्न सक्नुहुन्छ, क्वेशन छ त्यहाँ. हेर्नुस् अल्छी नगर्नुस्, अल्छी गरेपछि त गयो सिध्यो खतम. यहाँ हेर्नुस् अब त्यसपछि के आयो, +2/3 पाइ आयो. माइनस छ, माइनस गरे tan-1 छ हैन, tan sin थिचे tan-1 -√3 गर्ने. ल यहाँ हेर्नुस् इक्वल टु थिच्ने माइन. अब हेर्नुस् यहाँ पहिले देखि एउटा माइनस थियो, माइनस थियो, फेरि माइनस आएको छ, माइनस माइनस प्लस हुने भयो, 1/3 पाइ भयो. त्यसैगरी अब यो cot छ, यहाँ मेनली स्टुडेन्टलाई cot इन्भर्स कसरी ल्याउने त मैले भक्कर सिकाएको थिएँ, फर्स्टमै सिकाएको थिएँ. के सिकाएको थिएँ, cot इन्भर्स छ भने के गर्ने. यहाँ हेर्नुस् त, cot इन्भर्स x
लाइक के लेखिन्छ tan इन्भर्स x 1 by x लेखिन्छ लेखिन्छ कि लेख्दैन हैन अब भन्नुस् त यहाँ minus 1 by root of 3 भनेको त x हो ओके सो यसलाई के लेख्ने त tan tan minus 1 फेरि 1 यो पुरै x हो के हैन सो minus 1 root under 3 लेखेपछि यो यो पुरै x हो नि त हैन सो लेखे हैन सो यति लेख्नु पर्यो तपाईले यति यसको ठाउँमा यो cot इन्भर्स minus 1 by root under 3 को ठाउँमा तपाईले tan इन्भर्स 1 लेख्नु पर्यो किनकि cot त क्याल्कुलेटरमा हुँदैन सो अब हेर्नुस् यसको निकालिसके अब यसको निकालौं सो माइनस शिफ्ट थिस्नी tan इन्भर्स थिस्नी 1 बाइ के लेख्ने माइनस 1 फेरि डिवाइड बाइ रुट अंडर 3 ब्रैकेट माथि गएर दिने ब्रैकेट दिएपछि यसको आन्सर निकाल्ने हेर्नुस् त कति आयो माइनस 1 बाइ रुट अंडर के रे पाई आयो के हैन यसको भ्यालु कति आयो माइनस 1 बाइ 3 पाई आयो हो यसको भ्यालु यही आयो हैन अब यसले के गर्ने अब यसलाई सिधा प्लस माइनस गर्दिनु जे जे छ त्यति गर्दिनु गर्दिम ल हेर्नुस् गरे यो प्लस 1 बाइ 2 छ यो 1 बाइ 3 छ यो माइनस 1 बाइ 3 छ यो यो काट्यो हैन अब यसलाई प्लस गर्नुस् माइनस 1 बाइ कति जना त कन्फ्युज पनि भइसक्यो होला आशा गर्छु हुँदैन होला हैन 2 बाइ 2 बाइ 2 बाइ 3 छ 3 गरे अनि शिफ्ट थिचे पाई थिचे सरी कहाँ गयो पाई पाई ल पाई आयो इक्वल टु थिचे ल हेर्नुस् त 5 by 12 pi i के हैन 5 by 12 pi i के हैन 5 by 12 pi हेर्नुस् त 5 by 12 5 by 12 कता छ 5 by 12 छ कि छैन भनेपछि यो आन्सर हुन्छ हाम्रो सजिलो छ कि छैन साथीहरु हैन सजिलो छ नि त हैन ल त्यसैगरी क्वेशन नम्बर 3 मा जान्छौं हामी द भ्यालु अफ sec स्क्वायर ब्रैकेट 10 मा इन्भर्स 2 छ यस हेर्नुस् त sec आयो अब मैले के भन्छु तपाईहरुलाई सिम्पल रुल थाहा होला sec भनेको cos को फर्ममा लाग्नु त 1 by cos हो कि हैन हो ओ ल sec भनेको 1 by cos हो तपाईहरु यो कुरामा संकोच नगर्नु होला sec भनेको त 1 by cos हो कि हैन हामीलाई cos र sin को फर्ममा लाउने के cos sin र tan को फर्ममा लाउने सबै कुरालाई cos लाई अब हेर्नुस् एलाई चाहिँ के लेख्न पाइन्छ एलाई चाहिँ मैले यसरी लेख्न पाइन्छ 1 by tan के रे cos यो यस cos tan लाई त tan इन्भर्स 1 2 छ तर यसको हेर्नु त होल स्क्वायर छ कि छैन सो यसको होल स्क्वायर लेख्न पाइयो यसको ठाउँमा मैले यति लेख्न पाइन्छ कि पाइदैन 1 by cos tan लेख्न पाइन्छ हैन होल स्क्वायर सो अब यसको भ्यालु निकाल्नुस् त ल म क्याल्कुलेटरमा निकाल्छु 1 by cos cos भनेको cos अनि tan इन्भर्स 2 छ 2 लेखे ब्रैकेट क्लोज हैन फेरि यसको ब्रैकेट पनि क्लोज गर्नु पर्यो ब्रैकेट क्लोज गरे फेरि एउटा अर्को ब्रैकेट पनि दिने अनि स्क्वायर दिने फेरि यता लास्टमा जाने एकै छिन है साथीहरु ल हेर्नुस् अब यसलाई पनि क्लोज गर्नु किनकि होल स्क्वायर पनि छ नि यो ब्रैकेट एकदम ठुलो कुरा रोल प्ले गरिराछ यहाँ एकदम ब्रैकेटलाई एकदम ध्यान दिने हेर्नुस् यो क्लोज गरे तब होल स्क्वायर गइन्छ अब हेर्नुस् 5 आयो यतिको 5 पाए के हैन भनेपछि यतिको 5 पायो यहाँबाट यहाँसम्मको 5 पायो प्लस अब हेर्नुस् 5 प्लस अब यतिको निकाल्नुस् यतिको निकाल्नुस् सजिलो मेथडबाट गरिराछु के मैले cos अब हेर्नुस् cos को कसरी गर्ने 1 बाइ sin अघि जस्तै गर्ने के अघि जस्तै गर्ने cot को छ भने cot को फेरि भित्रको पनि इन्टु गर्नु पर्यो फेरि भित्रको पनि चेन्ज गर्नु पर्यो cot भनेको के हो मैले अघि पनि भनेथे tan इन्भर्स 1 3 छ भने 1 बाइ 3 लेखिन्छ हो कि हैन 1 बाइ 3 लेखिन्छ कि लेखिदिएन अनि होल को स्क्वायर किनकि cos स्क्वायर थियो नि बुझ्नु भएन यो cot को भित्रको पनि चेन्ज गर्ने अनि यसलाई पनि चेन्ज गर्ने के अनि यो यो भनेको त 1 बाइ sin हुन्छ नि cos sec भनेको त 1 बाइ sin हो 1 बाइ sin लेखे अनि यसको थीटा मा यो छ सो यो लेखे अब यसको थीटा को पनि चेन्ज गर्दियो के अब यो चाहिँ तपाई टाइप गर्नुस् बुझ्नु भएको छ भने नत्र यो भिडियोलाई पज गरी गरी हेर्नुस् बिस्तारै हेर्नुस् अनि आफै ठ्याक्कै बुझिन्छ tan 1 बाइ क्याल्कुलेटर लिएर बस्नु न आफै बुझिन्छ के स्क्वायर गरे अनि यता साइडमा गएर गरे ल हेर्नुस् अब साथीहरु अब यसको 10 आयो यसको भ्यालु 10 आयो यो 5 भयो यो 10 भयो यहाँ हेर्नुस् त 10 आको छ कि छैन 10 आछ 5 + 10 कति भयो 15 15 इज आवर आन्सर कति सजिलो अलि टाइम त लाग्यो योमा मैले बोल्दाखेरि बुझाउँदाखेरि टाइम लाग्यो नत्र भने त 30 सेकेन्डको भित्र ट्याक हैन त्यसैगरी 4 नम्बरमा जाम 4 नम्बर पनि बहुत इजी छ साथीहरुले यो त झन्नै सबभन्दा फेभरेट क्वेशन हो यो त सिधा गर्ने यो क्वेशनलाई गर्नुस् sin थिचे यहाँ हेर्नुस् यो फंक्शनलाई क्याल्कुलेटरमा लेख्नु के फंक्शनलाई ल हेर्नुस् sin थिचे ब्रैकेट थिचे अनि त्यसपछि पाई छ हैन पाई थिचे अनि 2 प्रेस गरे मैले ल माइनस sin इन्भर्स गरे थिचे अनि त्यसैगरी ब्रैकेटमा माइनस रुट अंडर 3 छ ए सरी रुट अंडर 3 छ रुट अंडर 3 अनि 2 यहाँ ब्रैकेट तपाईहरुले बिगार्नु भयो भने नि सबै कुरा बिग्रिन्छ है सबै कुरै बिग्रिन्छ यहाँ तपाई ब्रैकेट नबिगार्नु होला हैन नत्र भए सब कुरा बिग्रिन्छ यहाँ ल हेर्नु इक्वल टु थिचे मैले कति आयो 1 बाइ 2 आ गए हैन 1 बाइ 2 भनेको यो फिनिश्ड हेर्नुस् त 1 बाइ 2 आ गए हैन फिनिश्ड
सेम टू सेम फंक्शन टिपे एन्सर निस्क्यो के गाह्रो छ यहाँ केही गाह्रो छैन सो त्यसैगरी अब हामी जान्छौँ क्वेशन नम्बर फाइभमा फाइभ पनि एकदम इजी छ साथीहरू यहाँ फर्स्टमा भित्रको निकालिदिनुहोस् भित्रको निकालिदिनुहोस् ल पहिला भित्रको निकालौँ यो भित्रको पहिला थीटा निकालिदिउँ कस सेभेन बाई कति छ 25 होइन 7/25 एन्सर निकालेँ मैले एन्सर निकालेँ एन्सर क्यालकुलेटरमा सेभ छ हाम्रो होइन अब कट भनेको के हो 1/10 हो कि होइन 1/10 थीटामा त यो छ थीटामा त एन्सर फिनिस हेर्नुहोस् एन्सर 7/24 होइन यो एन्सर फिनिस्ड त्यसै गरी सिक्स नम्बरमा जाऊँ साथीहरू मलाई अल्छी लागिसक्यो यस्तो सजिलो क्वेसन गराउँदाखेरि तपाईँहरू हेर्नुहोस् पहिला पनि मैले लगभग 20 कि 15 क्वेसन गराएको थिएँ होइन त्यहाँ पनि गएर हेर्नुहोस् एकचोटि ठ्याक्कै आइडिया बस्छ या कन्सेप्ट बस्छ साथीहरू म भनेको जुन के अरे इन्भर्स सर्कुलर फङ्सनको तपाईँहरूले कुनै पनि क्वेसन आइडिया छ भने आरामले तपाईँहरूले क्यालकुलेटर गर्न सक्नुहुन्छ म त यो भन्छु पुरै म्याथै क्यालकुलेटरले गर्न सकिन्छ साथीहरू आइडिया हुनु पऱ्यो नि त अब आइडिया डेभलप गर्नु छ भने मेरो भिडियो हेर्ने यहाँ हेर्नुहोस् द भ्यालु अफ यति सेम टु सेम सार्नुहोस् त क्यालकुलेटरमा साइन इन्भर्स होइन त्यसै गरी साइन छ साइन थिचे टू थिचे अनि त्यसै गरी टू थिचे थ्री थिचे पाई छ होइन पाई थिचे प्रेस गरेँ ब्राकेट क्लोज यो पनि ब्राकेट क्लोज त यो पनि ब्राकेट क्लोज गरेँ त्यसपछि प्लस छ प्लस थिचे कस इन्भर्स थिचे यहाँ हेर्नुहोस् कस थिचे टू बाई पाई छ पाई थिचे ध्यानै छैन ध्यान दिनु न यहाँ राम्ररी ल हेर्नुहोस् कस्तो चाहिँ अनि त्यसै गरी एन्सर अब ठ्याक्कै फ्याट्टै आउँछ ल हेर्नुहोस् एन्सर कति आयो पाई आयो नि पाई कता हो यो पाई इज द एन्सर अब त मलाई हाँसो लाग्छ यहाँ हेर्नुहोस् कति सजिलो छ हेर्नुहोस् त एकदम तर यहाँ हेर्नुहोस् कुनै क्वेसन यस्तो गाह्रो आउँछ नि फेरि 12 बज्छ नि गर्दा सो आइडिया डेभलप गरेर जानु होला ल हेर्नुहोस् सेभेन नम्बरमा इफ साइन छ साइन माइनस वान छ 1/5 छ प्लस कस माइनस वान एक्स अब एक्समा एकचोटि ध्यान दिनुहोस् एक्समा कुन भ्यालु राख्ने त एक्समा कुन भ्यालु राख्दाखेरि वान आउँछ कुन भ्यालु राख्दाखेरि वान आउँछ ल अलिकति मलाई सोचेर भन्नुहोस् त तपाईँहरू यो त छँदैछ यो पनि छँदै तर एक्सको कुन भ्यालु राख्दाखेरि यहाँ वान आउँछ किनकि लेफ्ट ह्यान्ड साइड इज कस्तो राइट ह्यान्ड साइड हुनु पऱ्यो होइन कुन भ्यालु राख्ने त यहाँ चारवटा भ्यालु छ तपाईँहरूले चारवटालाई पुट गर्दै जाने हो यहाँ पुट गर्दै जाने हो कुनमा मिल्छ वान आयो त्यही हो एन्सर त्यही हुन्छ एन्सर ल म फर्स्टमा पहिला फङ्सन लेख्छु यहाँ है ब्राकेट छ ब्राकेट लेखेँ हो साइन इन्भर्स लेखेँ 1/5 छ 1/5 लेखेँ ब्राकेटको ब्राकेट लेखेँ प्लस छ प्लस गरेँ कस इन्भर्स गरेँ अनि एक्स छ हेर्नुहोस् त अल्फा लेखेर एक्स थिच्ने अब यहाँ इक्वल टु वान छ नि अब यो एक्समा कुन चाहिँ चारवटामा भ्यालु पुट गर्दाखेरि तपाईँहरूको एन्सर आउँछ वान यो पुरै फङ्सनको भ्यालु वान आउँछ मैले दुवैलाई चेक गरेँ होइन एलाई पनि चेक गरेँ बीलाई पनि चेक गरेँ अब म सीलाई डाइङै चेक गर्छु है डाइरेक्ट चेक गर्छु ल्याङ्गहरू क्याल थिच्नुहोस् अनि 1/5 लेख्नुहोस् 1/5 लेखेँ हेर्नुहोस् त वान आयो कि आएन वान आयो कि आएन वान आयो भनेपछि हाम्रो एन्सर हुन्छ सी नम्बर होइन एन्सर हुन्छ सी नम्बर अलिकति यहाँ अलिकति भनौँ न मिस्टेक भइसकेको थियो सो यो भिडियोलाई मैले कट गरिदिन्छु होइन ल हेर्नुहोस् सो हाम्रो एन्सर हुन्छ 1/5 बुझ्नुभयो मैले यो साइनलाई छोडिदिएको थिएँ ओके त्यसै गरी हामी जान्छौँ क्वेसन नम्बर एटमा क्वेसन नम्बर एट पनि एकदम सिम्पल छ साथीहरू होइन कसरी गर्ने के गर्ने मैले बताउँछु तपाईँहरूलाई फर्स्टमा द भ्यालु अफ एक्स विथ 35 तपाईँहरू कुनै पनि भ्यालु होइन एक्स कुनै पनि भ्यालु लिइदिनु यहाँ चारवटाबाट कुन भ्यालु यहाँ पुट गर्दाखेरि हाम्रो एन्सर आउँछ होइन यो दुवै इक्वल हुन जान्छ कुन भ्यालु पुट गर्दाखेरि यो दुवै सेटिस्फाई हुन्छ यता राइट लेफ्ट ह्यान्ड साइड इज कस टु राइट ह्यान्ड साइड हुन्छ होइन ल एकचोटि म ट्राई गर्छु है साथीहरू ल त्यसै गरी यो क्वेसन गरौँ पहिला त के गर्ने साइन इन्भर्स एक्स बाई टूको निकाल्ने होइन नत्र भए के गर्नु साथीहरू नत्र भए यसको अझै सिम्पल तरिकामा तपाईँहरूलाई भन्छु एकछिन है ल हेर्नुहोस् यो छ नि यो साइन माइनस वान छ एक्स बाई टू छ होइन इज्कस टु कस माइनस वान छ एक्स छ नि यसलाई के गर्नुहोस् यसलाई यता पठाइदिनुहोस् होइन साइन माइनस वान एक्स बाई टू छ माइनस कस 1/x इज्कस टु यहाँ केही छैन भने जेरो हुन्छ हो कि होइन जेरो भयो अब योमा तपाईँले एक्सको भ्यालु कुन चाहिँ यो चारवटाबाट कुन चाहिँ पुट गर्दाखेरि यसलाई भन्छ पुटिङ म्याथड क्या कुन चाहिँ भ्यालु पुट गर्दाखेरि जेरो आउँछ त ल हेर्नु साथीहरू कति सिम्पल छ यो कुन भ्यालु पुट गर्ने त हेर्नुहोस् पहिला म 1/5 पुट गर्छु है पहिला यो फङ्सन लेखौँ न क्यालकुलेटरमा सिम्पल हुन्छ क्या एकैचोटि क्याल थिच्ने अनि गर्ने साइन इन्भर्स अल्फा छ अल्फा एक्स थिच्ने डिवाइड बाई टू छ 2/2 थिचे ब्राकेट थिचे त्यसपछि माइनस कस इन्भर्स थिचे त्यसपछि एक्स थिचे अल्फा एक्स ओके अब यहाँ जिरो आउनु पऱ्यो होइन क्याल थिचे क्यालकमा पहिला फर्स्टमा यो भ्यालु पुट गरौँ 1/5
वन बाई रुट अंडर फाइव राखौँ वन बाई रुट अंडर फाइव थी एन्सर जेरो आएन माइनस वाला समथिङ आयो सो एन्सर जेरो आएन माइनस वाला समथिङ आयो सो यो एन्सर हुँदैन फेरि क्याल थिच्ने फेरि अब वन बाई रुट अन्डर थ्री राखौँ वन बाई रुट अन्डर फेरि क्याल थिच्ने के भयो त्यसै गरी अब फेरि क्याल थिच्नु क्याल थिचे अनि वन बाई रुट अन्डर थ्री राखेँ ल फेरि कसो थिच्नुहोस् यो पनि आउँदैन होला सायद माइनस यो पनि आएन भनेपछि यो दुवै एन्सर भएन हाम्रो होइन त्यसै गरी सी नम्बरमा जाउँ सी नम्बर पनि क्याल थिच्नुहोस् होइन वान बाई टू राखौँ वान बाई टू राखौँ कति आयो एन्सर हेर्नुहोस् त माइन यो पनि आएन होइन भनेपछि फेरि क्याल थिच्ने यहाँ अब डी नम्बरमा हेरौँ डी नम्बरको त पक्कै मिल्नै पर्ने हो किनकि होइन रुट अन्डर फाइभ ल हेर्नुहोस् जेरो आउनु पऱ्यो कि ल जेरो आयो ठ्याक्कै आयो जेरो सो हाम्रो डी नम्बर सेटिस्फाई गऱ्यो एन्सर यही हुन्छ बुझ्नुभयो यो सर्टकट म्याथहरू यसलाई यता पठाइदिने होइन अनि गर्दाखेरि बेटर बुझ्नुभयो ल त्यसै गरी क्वेसन नम्बर हामी जान्छौँ अब नाइनमा टेनमा इलेभेन टुवेल्भ सबै बाँकी छ अहिले ल हेर्नुहोस् त्यसै गरी क्वेसन नम्बर टेन जाम टेन पनि एकदम इजी छ पहिला टेन छ टेन लेखौँ अनि वान बाई टू कस कस इन्भर्स थ्री बाई फाइभ छ थ्री बाई फाइभ लेखेँ ब्रैकेट लेखेँ यू ब्रैकेट क्लोज गर्नुपर्छ इक्वल टू थिच्दै एन्सर ट्याङ्गै आउँ वान बाई टू आयो एन्सर वान बाई टू एन्सर फिनिस्ड त्यसै गरी दस नम्बरको क्वेसन दस नम्बरको त्यहाँ धेरै इजी छ साथीहरू तर एउटा कुरा है तर एउटा कुरा के कि यहाँ तपाईँले एक्सको भ्यालु राख्नु पऱ्यो होइन के राख्दाखेरि के होइन एक्सको भ्यालु राख्नु पऱ्यो यति हो तब एक्सको भ्यालु तपाईँ वान हाल्नुहोस् जेरो पोइन्ट फाइभ राख्नुहोस् जे पनि हाल्न पाइयो क्या तपाईँहरूले जे पनि राख्न पाइयो होइन ल म तपाईँहरूलाई कसको भ्यालु कस इन्भर्सको भ्यालु कस इन्भर्सको भ्यालु माइनस छ माइनस म एक्सको ठाउँमा जेरो पोइन्ट फाइभ राख्छु ल जेरो पोइन्ट फाइभ राख्छु तपाईँलाई थाहा छैन कस र साइनको भ्यालुहरू कहाँबाट कहाँ एक्जिस्ट गर्छ थाहा छैन माइनस वनदेखि लिएर प्लस वनसम्म एक्जिस्ट गर्छ हो कि अनि त्यसकै बिचको भ्यालु राख्नु पऱ्यो तपाईँहरूले फेरि टू राख्यो भने रङ हुन्छ यहाँ आउँदैन आन्सर होइन त्यो कुरा थाहा हुनु पऱ्यो तपाईँहरूलाई थोरै थोरै नलेज थाहा हुनु पऱ्यो नि जेरो पोइन्ट फाइभ राखेँ हो ल त्यसै गरी म इक्वल टू थिचिदिन्छु एन्सर ड्याङ्गै आउँछ वान बाई टू पाई आयो वान बाई टू आयो यहाँ त वान बाई टू फाइभ छ कि छैन हो छ ल तपाईँहरूले जेरो पोइन्ट फाइभ नराखेर जेरो पोइन्ट टू फाइभ पनि राख्न सक्नुहुन्छ जे पनि राख्नु पऱ्यो तर माइनस वनदेखि लिएर प्लस वनको बिचमा हुनु पऱ्यो हेर्नुहोस् फेरि त्यति नै एन्सर आउने हो वान बाई टू पाई नै आउने हो बुझ्नुभयो तपाईँ जे पनि राख्नु तर ऊ माइनस वनदेखि लिएर वनको बिचमा आउनु पऱ्यो किनकि साइन र कसको भ्यालु जहिले पनि एक्जिस्ट गर्छ केमा के अरे माइनस वनदेखि लिएर प्लस वनसम्म एक्जिस्ट गर्छ नत्र बाहिर गर्दैन टू टू हाल्यो भने त मेरो बिग्रियो ओके त्यसै गरी इलेभेन नम्बरमा जाम द भ्यालु अफ अब यसको भ्यालु निकाल्नु पऱ्यो कति सजिलो छ यार यो त ल हेर्नुहोस् सेम टु सेम टाइप गर्नुहोस् ट्याग लगाएर वान थिच्ने ब्रैकेट प्लस ट्याग टू गरेँ प्लस टेन थ्री गरेँ अब एन्सर ड्याङ्गै आयो ल हेर्नुहोस् कति एन्सर पाई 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 एन्सर फिनिस्ड त्यसै गरी क्वेसन नम्बर टुवेल्भ म तपाईँहरूलाई एज अ गिफ्ट होमवर्क दिएर जान्छु होइन सजिलो छ खालि क्यालकुलेटरमा मात्र टाइप गरिदिनुहोस् होइन टुवेल्भ नम्बर क्वेसन धेरै इजी छ होइन पक्कै पनि तपाईँहरूले एन्सर मलाई कमेन्टमा टाइप गरेर पठाउने हुनुहुन्छ भनेर के भनौँ आशा गरौँ ल आशा गर्छु होइन ल थ्याङ्क यू आजको लागि यति नै होइन नेक्स्ट पार्ट पक्कै नै आउनेछ यसको पनि होइन किनकि यहाँ रेडी छ होइन हाम्रो रेडी छ अहिले भर्खरै म अपलोड गर्छु एकछिनमै होइन सो थ्याङ्क यू फर वाचिङ द भिडियो